You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. हामीले एउटा सानो रिसर्च गरेका थियौँ सर होइन अनि जहाजबाटै जाउँ हजुरलाई हुन्छ भने होइन हजुरलाई बडो इन्ट्रेस्टमेन्ट छ यसमा होइन रिसर्चले के बताउँदो रहेछ भन्दाखेरि अफकोर्स अब हाम्रो छिमेकी मुलुकहरू त बडो ठुल्ठुला छन् होइन त्यहाँबाट ट्रिलियन ट्रिलियनको जिडिपी छ उताको होइन मान्छेहरू पनि बिलियन बिलियनमा छन् होइन भारतले 470 जहाज चाहिँ नयाँ खरिद गर्न लागेको रहेछ होइन 2040 चाहिँ 470 नयाँ जहाज त्योभन्दा बेसी नै जहाजहरू चाहिँ उसले चाहिँ ल्याउने एउटा प्लान गरेर रहेछ अहिले 100 माथिको फ्लिट रहेछ छोटकरीमा भन्नुपर्दाखेरि पाकिस्तानको लगभग 30 धेरैको एउटा त्यो ठुलो वाइड बडी न्यारो बडीको फ्लिट सँगसँगै बङ्गलादेश भुटानसँग पनि जहाजहरू नभए होइन रहेछ होइन श्रीलङ्का अफगानिस्तानसम्म पनि 4 चाहिँ जहाज रहेछन् होइन ठुल्ठुला जहाजहरू मात्र कुरा गरेँ मैले होइन हाम्रो आजको दिनमा कुराकानी गर्नुपर्दाखेरि सर फास्ट ट्र्याक गर्ने हो भने होइन लिज लिने हो कि जहाजहरू खरिद गर्ने हो कि होइन के गर्दा चाहिँ हामीले 33% मात्र जुन हाम्रो आजको दिनमा हाम्रो आफ्नै कब्जा छ होइन त्यसलाई चाहिँ बढाएर चाहिँ 50-75% त लान नसकिएला होइन त्योभन्दा 33% माथि कसरी लाने सर के गर्दा चाहिँ ठिक होला हजुरको थट प्रोसेसमा के छ जहाजबाटै जाउन पऱ्यो अब विश्वको देशहरूसँग तुलना गरेर त नहेरौँ हिजोको दुनियाँमा त हामी तुलना गर्ने सामर्थ्य पनि राख्थेनौँ किनभने यो प्रविधिको विकास पनि थिएन आज यो कोठामा बसेर मान्छेले संसार हेर्छन् र तुलना गर्छन् तुलना गरेर हेर्छन् होइन तुलनै गरेर हेर्दाखेरि चाहिँ चित्त त बुझ्दैन अहिले वर्तमान हेर्दा तर त्यसको हिस्ट्रीबाट हेर्ने हो भने चाहिँ फेरि हाम्रो चित्त बुझ्छ तर अब फेरि चित्त बुझाएर बस्नु पर्ने स्थिति छैन हामी छिटोभन्दा छिटो हाम्रो गति चाहिँ बढाउनु पर्नेछ जनताको चाहना चाहिँ बुलेट ट्रेनको स्पिडमा कुदोस् भन्ने छ हाम्रो चाहिने स्पिड चाहिँ जयनगर र जनकपुरको रेल जस्तो छ आवाज दिने धुवा दिने नकुद्ने के हाम्रो अन्तर त छ तर पनि अहिलेको समयलाई छुने गरी हामीले स्पिड अफ चाहिँ गर्नुपर्छ नै जस्तो लाग्छ मलाई अर्को कुरा जहाजको कुरा जहाँसम्म आयो हामीसँग अहिले 2 ट्रेनेटर छ 2 न्यारो बडी र 2 वाइड बडी केही जहाजहरू ग्राउन्डेड छन् अब यो वायु सेवा निगमले मैले धेरैचोटि भने क्या यो वायु सेवा निगमका मान्छेहरू जागिर खान्थे धारिलो स्त्री लगाएको पेन्ट र सर्ट लाउँथे यिनीहरूलाई छोरिदिनु पाए कति राम्रो हुन्थ्यो भनेर मान्छेहरू गाउँमा कुरा गर्थे आकर्षित हुन्थे क्या त्यही हो वायु सेवा निगम आज यस्तो भयो यसले धेरै विश्वास गुमाएको छ अरू मन्त्रीले के गरे त्यतातिर नजाउँ धेरैभन्दा धेरै जहाज बनाएर जनताको पहुँचमा जहाजलाई पुऱ्याउँ हाम्रो 55 बढी एयरपोर्टहरूमा फुल फेजमा जहाज चलाउँ संसारको कुना कुनामा राष्ट्रिय ध्वजाबाहक हाम्रो जहाज जाओस् धेरै त्यसले नाफा कमाओस् यस्तो त मलाई लाग्छ तर यहाँ के गर्ने जहाज ल्याउने कुरा गर्नु बित्तिकै यहाँ आरोप लाग्छ समस्या छ क्या तपाईँहरूले पनि भनिदिनु भयो मान्छेलाई सबै मान्छे एउटै होइन 5 तलमाथि नगर्ने गरी म गराउँछु तर यहाँ जहाजको कुरा टेक्काको कुरा गर्नु बित्तिकै मान्छेले नेगेटिभ कोणबाट हेरेर फेरि सम्बन्धित मान्छेलाई नै मान्छेको भविष्य नै समाप्त गर्ने गरी मान्छेहरू लाग्छन् त्यस्तो छ क्या हाम्रो मलाई अनि त्यही भएर होसियारीपूर्वक हेरिराखेको छु लिजमा ल्याउने कि खरिदै गर्ने त विभिन्नहरू हुनसक्छन् एसिएमआ हिसाबले ल्याउने कि के सोध्छ त होइन त्यो अहिले समय आएपछि भनौँला तर जे होस् मैले अघि भने जनताको पहुँचमा पुर्याउने गरी साँच्चै नै ध्वजाबाहक जहाज चाहिँ गर्वको हाम्रो एउटा प्रतीक हो त्यो हाम्रो संस्था हो भन्ने पुर्याउने इच्छा चाहिँ छ अहिले उपायहरूको बारेमा अहिले नै फेरि गर्दा फेरि अघिकोमै पुगिन्छ क्या जहाँबाट एक राउन्ड हानिन्छ होइन जुन थाँतिराखेको जहाज छ त्यो के गर्ने छ चाइनिज जहाजहरू पनि छ त्यसलाई अब मैले चाहिँ यो गर्ने त्यो गर्ने भनेर म टेक्निकल कुरा म गर्दिनँ म प्राविधिक होइन म त नीति निर्माता हुँ म अगाडि छु अप्ठ्यारोमा म अगाडि उब्छु
यसको व्यवस्थापन बिजनेस प्लान मलाई चाहियो मैले यही मात्रै भनिरहेको छु मलाई 100 दिनमा रिजल्ट चाहिन्छ हुनु त समयले 100 दिन कुर्दैन अहिलेलाई हनीमुन मनाउने टाइम हामीसँग छैन तैपनि हाम्रो परम्परा भएको हुनाले 100 दिन प्लिज 100 दिन मैले भनिरहेको छु म 100 दिनमा गाडीमा गियर थप्छु भनेको छु 100 दिन किनभने तपाईँहरूलाई पुरानो नेतृत्वले माया दिएन होला तपाईँहरूलाई वातावरण पैदा भएन होला तपाईँको क्षमता प्रदर्शन गर्नु भएन होला म त फुल फेजमा तपाईँहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्न दिन्छु मैले अहिले कुनै कर्मचारी छोएको छैन एकजना पनि छोएको छैन एकजना पनि तर 100 दिन मात्रै म पर्खिन सक्छु मैले भनिराखेको छु मलाई बिजनेस प्लान चाहियो अर्को 40 दिनपछि के हुन्छ त काम भएन भने अर्को 40 दिनपछि 100 दिन हुन्छ 100 दिन हुन्छ 100 पछि काम भएन भने 100 दिनपछि गियर लाग्छ त्यसलाई बुझाउँदाखेरि कसरी बुझाउने त्यसलाई अलिक गाडी बढ्छ अगाडि डब्बाहरू छुट्न सक्छ रेल अगाडि अलिक बढ्छ डब्बाहरू छुट्न सक्छ एउटा झट्टै एउटा एकचोक याद आइहाल्यो सर मलाई भन्नु मन लागिहाल्यो होइन एकचोक पढाएको थिएँ मैले एकचोक सुने पनि थिएँ मैले होइन सबैजनाले मिलेर मान्छेको सबै थोक लान सक्छ अरे कि एउटा व्यक्तिको होइन मलाई त्यो बडो मनपर्छ यो कुरा भन्नलाई मेरो सबै थोक लान सक्छ सबैजनाले चाहे भने एक थोक मात्र लान सक्दैन त्यो मेरो हिम्मत त्यो हिम्मत चाहिँ फेरि नैतिकताको जगमा उभिएको हुन्छ नैतिकता कमजोर भएपछि हिम्मत आफै हराउँछ त्यो नैतिकता बलियो बनाइराख्नुको निम्ति चाहिँ हामीले त्यस्तो कर्म गर्नु भएन जो चाहिँ हाम्रो उद्देश्य हाम्रो मूल्यबाट डगमगाउनु भएन त्यो नेपाली जनता र देशको हितमा मैले आज पनि एउटा शब्द प्रयोग गरेको छु मन्त्रालयमा जनघात र राष्ट्रघात बाहेक सबै कुरा म गर्न तयार छु बुझाइदिनु जनतालाई घात नहोस् देशलाई घात नहोस् सबै कुरा म गर्न तयार छु धोका चाहिँ दिनु पाइँदैन त्यति हो तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज